यहाँको स्टोरी पनि फेरि अर्कै छ है हजुर। परोपकार पुण्याय पापाय परपीडनम। ओके, के छ त यहाँको इतिहास। ओके, भारतको मेवाड राज्यको संस्थापक बप्पा रावल कुनै समयमा गाई चराउन जङ्गलमा गएको बखत एकजना योगीको दर्शन पाउनु भयो। योगीले भन्नुभयो कि तिमीलाई यसै ठाउँमा दिनको समयमा आउनु, मैले तिमीलाई केही दिनेछु। अर्को दिन बप्पा रावलले ब्राह्मणहरूको सेवा गर्दा गर्दै थोरै ढिला भयो र सो स्थानमा पुग्दा त योगी त अकस्मात मार्गबाट गइरहेको देखे। बप्पालाई ती योगीले देखेर भन्नुभयो, बप्पा तिमी अलि ढिला गरेर आयौ, मैले तिमीलाई केही वस्तु दिनु थियो, अब तिमीले आफ्नो हात माथि उठाऊ भन्नु भयो र बप्पाले पनि हात माथि लगाउनु भयो र योगीले आशीर्वाद दिँदै गर्दा बप्पा पनि स्वयं त्यही उचाइमा पुगे जति उचाइमा योगी पुगेका थिए। तब योगीले उनलाई विभूति र एउटा खड्ग दिनुभयो। आजसम्म सो खड्ग मौजुद छ र सो ठाउँमा गोरखनाथ पूजित शिवलिङ्ग थियो। त्यसै ठाउँमा बप्पा रावलले मन्दिर निर्माण गरी मेवाडको राजा भई महायोगी गोरखनाथको आशीर्वादले आफूलाई राजा भन्दा गोरखनाथको सेवक सम्झी राज्यको शासन सत्ता गर्दै आए। ओके, मेवाड